दर्शकबिन नमस्कार विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ म टिकाराम यात्री विशेष संवादको आजको श्रृंखलामा हामी भारतले गरेको नाकाबन्दी त्यसले ढुवानी प्रभावित भएको अवस्था विकल्पका रूपमा चीनबाट पेट्रोलियम पदार्थ ल्याउन सकिने गुन्जायस संविधान कार्यान्वयनका चुनौती लगायतका विषयमा संवाद गर्छौं हामीसँग हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका प्राज्ञ तथा पूर्व जलस्रोत मन्त्री दीपक केवाली गेवालीजी स्वागत छ यहाँलाई धन्यवाद अब अहिलेको ताजा विषय चीनबाट पेट्रोल ल्याउनका लागि भन्दै सम्झौता गर्न नेपालका लागि चिनिया राजदूत डाक्टर महेश मास्केको संयोजक हत्तोमा परराष्ट्र मन्त्रालयका सहसचिव वाणिज्य मन्त्रालयका सहसचिव नेपाल आयल निगमका पदाधिकारी पनि गएका छन् यो के ढिलो भयो ढिलो भयो यो गर्न पहिले नै पर्थ्यो है अब धेरैले यो सम्भव छैन भन्छन् त सम्भव चाहिँ छ है किन चीनले तिब्बतको कुना काप्चामा पुर्याउन सक्छ भने नेपालमा ल्याउन नसक्ने चाहिँ कुरो छैन फेरि चीनको अब त्यो कोदारीमा पारिपट्टि कोदारी यतापट्टि चाहिँ नि अब हाम्रो कोदारी र उता उसको खासा होइन त्यो भोटेकोसीको वरिपारी उतापट्टि पहिलो विश्व यतापट्टि तेस्रो विश्व छ जबकि रक्सोल वीरगन्जमा जाने हो नि उता पनि तेस्रो विश्व यता पनि तेस्रो विश्व हो क्या कुरो चाहिँ तपाईँले सङ्केत गर्नुभयो त्यतापट्टिको पूर्वाधार र ल्याउन सक्ने सम्भाव्यता धेरै उसको पाइपलाइन छ उसको ग्यास लाइन छ अनेक आइसकेका छन् धेरै सिगाचे कहाँ कहाँसम्म आइसकेका छन् उसले अझ पश्चिम चाहिँ नि कसगरसम्म पनि बढाउने उसको योजना छ उसको सिल्क रुट अनुसार पनि छ समस्या एउटै के हो भने समस्या चाहिँ धेरैजसो हाम्रोपट्टि हो किनभने हामीसित उसकाबाट ल्याएको चिजलाई यहाँ ल्याउने त्यसलाई भण्डारण गर्ने वितरण गर्ने यो सब प्रणालीमा तपाईँले अघि भन्नुभयो चाहिँ त्यो ढिलो भयो भने हो त्यही ढिलो भयो क्या त्यो हामीले उहिले गर्नु पर्थ्यो त्यो ढिलो हुनका पछाडि चाहिँ सरकार परिवर्तनसँग पनि सम्बन्धित भयो कि हो भन्नु पर्यो तर यसको पछाडि चाहिँ मुख्य कारण के छ भनेदेखि हाम्रा राजनीतिक पार्टी र नेताहरू जो शासनमा गए यो विगत झन्डै 25 वर्षको अवधिको 27 सालदेखि नै भन्छु म अधिकांश चाहिँ नि ज्यादै भारतमुखी भए ज्यादै चाहिँ नि भारतले नभनिकन हामी केही पनि गर्दैनौँ भन्ने अहिलेकै उदाहरण अब बाहिर अलिकति खबर आइरहेछ अब कति खोज पत्रकारिताले बाहिर ल्याउला तर मैले सुनेको भूकम्प पछिको जुन त्यो त्यहाँ अवरोध खडा भयो होइन त्यसलाई पन्छाउन त्यो कोदारीको बाटो रसुवाको बाटो खोल्नलाई होइन केही पहल भएन यहाँ होइन अर्थ मन्त्रालयले बजेट दिएन होइन यातायात मन्त्रालयले आदेश दिएन मसित कुरा गर्ने इन्जिनियरहरू त्यही भन्छन् सर तपाईँलाई थाहा छैन सरकार भने आदेश र बजेटले चल्ने हो न आदेश अर्थ मन्त्रालयले उसले यातायातले दिने न बजेट चाहिँ नि अर्थले दिने होइन भनेपछि त्यो कता कता चाहिँ उतैको सङ्केतबाट नखोल अहिले भनेर चाहिँ भएको र यिनीहरू अब शासनमै बस्न चाहिँ नि होइन सुरक्षित शासन सुरक्षित शासन भयो म मुगलाइन साहुलाई खुसी पार्न यो ढिलाइ भएको भन्ने मलाई कता कता चाहिँ नि शङ्का लागिरहेछ र अहिलेको कुराहरूले पनि त्यो देखाइरहेको छ यो नेपाल त्यसो भए 25 वर्ष यता तपाईँले सङ्केत गर्नुभयो 47 साल यता ल्यान्डलक मात्रै होइन इन्डिया लक कन्ट्री जस्तो आइडिया लक्ड इन्डिया लक्ड भन्ने कुरा जबकि पञ्चायत भनौँ न राजा महेन्द्र अझ जुद्ध शमशेर पालामा म जान्छु यो त राजा महेन्द्रभन्दा अगाडिको हो जुद्ध शमशेर जसलाई हामी गाली गर्छौँ राणा शासनको क्रूर शासक भनेर उसले पहिलो औद्योगिक मेला सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि गरेको थियो र किन गर्यो भन्दाखेरि यत्र युवा शक्ति चाहिँ नि हाम्रो उत्पादन हुन्छ नि हरेक वर्ष तिनलाई राम्रो रोजगारी जागिर दिन सकेन भने हाम्रो शासनै टिक्दैन यहाँ अस्थिरता आउँछ भन्ने बुझेर सुरु गरेको छ त्यो डकुमेन्टेड छ यो कुरा चाहिँ नि बेलायतको ब्ल्याक फ्रायर्स आर्काइभमा मैले गएर हेरेको छु होइन त्यो बेलाको कोलोनियल डकुमेन्ट जुद्ध शमशेरले चर्चिललाई लेखेको चिठी चर्चिलले दिने भनेको जवाफ पठाए पठाए पनि थाहा छ नि त ड्राफ्ट चाहिँ पढ्न पाइन्छ त्यहाँ अनेक किसिमका किनभने प्रधानमन्त्रीको ड्राफ्ट भने त त्यहाँ त 10 वटा तहले आफ्नो विचार राख्दै पठाउने हो नि त्यो सब पढ्दाखेरि के देखिन्छ भने त्यति दूरदर्शिता बरु राणाहरूको थियो त्यति दूरदर्शिता बरु महेन्द्रको थियो जसले यहाँ फ्याक्ट्री खोल्न लगाए होइन तर पछि गएर ती फ्याक्ट्रीहरू अन्धाधुन्ध बेलगाम पुँजीवाद भन्छु म अब यो अन्धाधुन्ध निजीकरणमा गलत ढङ्गले लगाए त्यसले गर्दाखेरि यहाँ फ्याक्ट्री बन्द भयो मान्छे हाडगोट नचाहिने तपाईँले जुद्ध शमशेरको नाम लिनुभयो जुद्ध शमशेर नै तिनै पात्र हुन् त्यो चलेन चल्न त तर उनकै पालामा बन्दरगाहमा आफ्नै पानी जहाज किनेको थियो नेपालले त्यो चलेन त्यसपछि यो पञ्चायतकै महेन्द्रकै भएको समय या महेन्द्र भर्खर स्वर्गारोहण भएपछि
एउटा शिपिङ कर्पोरेसन भनेर फेरि त्यो बेला पनि खोलेको थियो त्यो पनि चल्न चाहिँ चलेन अब नचल्नुको पछाडि कारण चाहिँ के हो भनेदेखि चाहिँ नि उही हाम्रो दक्षिणी मित्र हो जसले त्यसमा चाहिँ कुनै प्रोत्साहन माने प्रोत्साहन मात्र होइन निरुत्साहित निरुत्साहित गरेको हो तर पानी जहाज चाहिँ खोल्न खोजेको र नसकिने कुरो होइन यत्रो राष्ट्र हामी त फ्रान्स र बेलायतको आधा साइज त हामी छौँ होइन आधा फ्रान्स जत्रो या आधा चाहिँ नि बेलायत जत्रो त्यसैले हाम्रो जस्तो देशले पानी जहाज आफ्नो कम्पनी राख्न नसक्ने होइन श्रीलङ्कामा रेजिस्टर गरे हुन्छ इस्ट वेस्ट इन्डिजमा रेजिस्टर गरे हुन्छ होइन त्यो नसकिने कुरो होइन र हाम्रो सामानहरू ढुवानी गरेर हामी ल्याउँछौँ भन्न कलकत्तामा या गुजरातमा जहाँ हुन्छ ल्याउने होइन भनेर हाम्रै आफ्नै सामान ढुवानी गर्न पनि सकिन्छ यसमा दोष हाम्रो नेतावर्गको भिजन नहुनुमा पनि छ र यसमा हाम्रा व्यापारी वर्गहरूको पनि ठुलो दोष छ यसमा मैले देखेको मैले के दोष देख्दछु भने हाम्रा तथाकथित उद्योगपतिहरू जो भन्छन् उहाँहरू उद्योगपति होइन धेरै जसो कम्युनिस्टहरूले भन्न खोजेको दलाल पुँजीपति अब कम्प्राडोर बुर्जुवा पनि भनिन्छ अब मार्क्सको भाषामा भन्नुको मतलब चाहिँ नि उद्योग लगानी आफ्नो लगानी गर्ने होइन क्या यो सरकारी ब्याङ्कको चाहिँ नि पैसा ल्याएर लगानी गरेर अनि त्यसमा चाहिँ नि कमिसन खाने के गर्ने मात्रै हो आफ्नो लगानी गर्ने कम छन् उद्योगपति र उद्योगी खोल्ने त कमै छन् नि खालि हेराफेरी व्यापार जोडजाड व्यापार होइन इम्पोर्ट एक्सपोर्ट गर्ने होइन त्यसैमा कमाउने रमाउने कमिसन खुवाउने आफ्नो वर्चस्व कायम गर्ने त्यति मात्रै छ क्या आफै उत्पादन गर्छु भन्ने त तपाईँ त्यो खोज्नका लागि त एकदम चाहिँ नि महिला उद्यमीदेखि लिएर ऊ गाउँ स्तरमा पुग्नुपर्छ तपाईँ झन्डै झन्डै अहिले हेर्नुहुन्छ गरेका छन् अचार उत्पादन गरेका छन् कसले के उत्पादन गरेका छन् तपाईँ जानु भने देख्नुहुन्छ तर त्यसलाई राष्ट्रिय स्तरमा राष्ट्रिय उत्पादनको लेभलमा जान राष्ट्रिय भनेका उद्योग व्यापारीहरू गएनन् क्या अब चिनकै पेट्रोलको प्रसङ्गमा जाउँ चिनको पनि आजसम्म जसरी भारतको आइओसीले नेपालको एनओसीले गर्छ त्यस्तै चिनको पनि चाइना नेसनल पेट्रोलियम कम्पनीले गर्छ र उसँग सम्झौता भएपछि व्यापारीले गरे पनि उसले ढोका खोलिदिनुपर्छ उसले ढोका खोल्नका लागि उसको उदारता आवश्यक छ कि ऊ उधार नै छ व्यापारी लेनदेनमा अलिक कठोरै त्यो अर्कै किसिमको व्यापार हो हाम्रो कता कता ब्युरोक्रेसी हाम्रा नेतावर्गहरू पनि को बानी बिग्रिया चाहिँ केले हो भने यो वर्ल्ड ब्याङ्क डिफिट जस्ता यी दात्री निकायहरूले क्या मामाले बोकिदिन्छ हामी आफै किन हिँड्ने भन्ने भान्जाहरू पऱ्यो यहाँ कुरो त्यो हो है अब व्यापारी लेनदेन भोलि हुन जाँदाखेरि त चाहिँ नि त्यो व्यापार गर्न सक्नुपर्छ क्या व्यापारी लेनदेनमा हाम्रो फाइदा कहाँ छ तिम्रो फाइदा कहाँ छ बिचमा हामी कहाँ आउने किन हामीले पनि चिनले मात्रै फाइदा पाउँ त होइन नि यहाँ त हामीले पनि हाम्रो बजार खोल्दैछौँ बाबा चिनका लागि होइन अब हामीलाई पनि फाइदा होला रणनीतिक हिसाबले एउटामा चाहिँ नि खालि आश्रित हुन नपरोस् भनेर यो पहिले गर्नुपर्ने काम तर सदाशयता चाहिँ नि अब चिन एउटा व्यापारिक राष्ट्र भइसक्यो ठुलो अन्तर्राष्ट्रिय स्तरको भारतभन्दा कैयौँ गुणा ठुलो होइन त चिनले अब गर्छु भनेपछि उसित सिधा व्यापारिक हिसाबले आफ्नो स्वार्थ बुझेर उसको स्वार्थ बुझेर लेनदेन गर्न सक्नुपर्छ नेपाल पेट्रोलियम पदार्थको खपतको दृष्टिकोणले विश्वका उपभोक्ताहरूमध्ये पुच्छरमा परे पनि त्यो कम र चान्चुन होइन नेपालको कुल बजेटको छ भागको एक भाग 100 अर्ब त हामी पेट्रोलियम प्रोडक्टमै 1 खर्ब रुपियाँ गर्नै नपर्ने हो जुन हामीले गर्नै नपर्ने त्यति गर्छौँ र त्यो फेरि यसरी बढाएको छ तपाईँले 5 वर्षको हेर्ने हो भने 35 अर्ब थियो 3 गुणा बढेर 1 खर्ब भएको छ र अब यही किसिमको खपत हुने हो र विलासिता बढ्ने हो उपभोग्यता बढ्ने हो भने 5 वर्षमा 2-3 खर्ब पुग्छ त्यसैले त्यो पनि चान्चुन लगानी र रकम होइन व्यापार गर्नलाई तर त्यो गलत छ के हामी जानुपर्ने चाहिँ नि हाम्रो आफ्नै देशभित्र प्राप्त विद्युत ऊर्जा जलविद्युत ऊर्जामा जानुपर्ने हो जसले पेट्रोलियम पदार्थ विस्थापित गर्न सकोस् अब सबै त गर्दैन हेर्नुहोस् एम्बुलेन्स चलाउन तपाईँलाई पेट्रोलले चाहिन्छ होइन त्यो त ट्रली बस जस्तो रुटमा हिँडेर भएन त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि भोलि सुरक्षाकर्मीहरूले चाहिँ कहीँ के दङ्गा भयो भने दौडाउनु पऱ्यो भने गाडी पनि दौडाउनु पर्छ होइन त्यो छोडिदिनुहोस् त्यसलाई हामीले मास ट्रान्सपोर्ट बिजुलीमा चलाउन सक्छौँ गाउँ गाउँमा अहिले त्यो डोजर आतङ्क गरेर चाहिँ नचाहिने चाहिँ पाहाड खोस्रेर बर्खा बर्खामा चाहिँ नि पहिरो लगाउनु सट्टा हामीले रोपवे चलाउन सक्थ्यौँ अब अनुभव छ बाबा यहाँ नभएको होइन अहिले भटेडाँडा गएर हेर्नुहोस् या बारपाक गएर हेर्नुहोस् तिनीहरूको एक्सपिरियन्समा के देखियो भनेदेखि रोपवे चाहिँ नि ले ऊर्जा खपत होइन त्यही ठाउँमा बाटो बनाएर बाटो बनाउने खर्च छोड्नुहोस् त्यो 12 गुणा बढी हुन आउँछ होइन तर त्यही ठाउँमा तलको बेसीदेखि गाउँसम्म चाहिने त्यही ठाउँमा रोपवेबाट लग्नु र बाटोबाट लग्नुमा चाहिने ऊर्जा खपतको हिसाबले प्रति टन चाहिँ नि रोपवेले आधा ऊर्जा मात्रै खपत गर्छ
भट्टे डाँडाकै उदाहरण हेर्दै हो भने युरोपियन युनियनले बनाइदिएको त्यो रोपवे दुधो सार्छ त्यसले होइन, त्यो रोपवेले चाहिँ नि डिजेलमा चल्थ्यो, 34,000 रुपियाँ डिजेल महिनाको सरदर लाग्थ्यो तिनीहरूलाई। पछि गएर हाम्रो सामुदायिक विद्युत त्यहाँ पुग्यो, सामुदायिक विद्युत पुगेपछि नेपालको जल विद्युत वितरण केन्द्र ग्रिडसँग जोडियो र जल विद्युत प्रयोग गर्न थाले र औद्योगिक रेट उनीहरूले तिरे। त्यसो गर्दा कति पर्छ अहिले? जम्मा 7,000 रुपियाँ, 34,000 को साटो 7,000, 34,000 त त्यो अझ ल्याउने खर्च चाहिँ डिजेल बोकेर ल्याउने खर्च त जोडेको छैन त्यसमा है। भनेपछि आखिर 7,000 को हाइड्रोले होइन तपाईँको 34,000 आयातित चाहिने तेल विस्थापित गर्दो त रहेछ नि आखिर होइन, उपभोक्तालाई पनि फाइदा, राष्ट्रलाई पनि फाइदा, हामी हिँड्ने बाटो त्यो हो क्या। अब यो बाटोमा हिँडौँ भनेर हामी मात्रै मेरो म मेरा मेरो संस्थान मेरा मित्रहरूले करा कराए, अस्ति भर्खर पनि करायौँ, सेमिनार गऱ्यौँ, सन् 2000 भनौँ 10-11-12 वर्ष हुन लागिसक्यो, 12 वर्ष अगाडि तत्कालीन त्यो बेला योजना आयोगका उपाध्यक्ष हाम्रो शङ्कर शर्मा र यातायात मन्त्री रघुजी पन्त हुनुहुन्थ्यो, उहाँहरू दुइटालाई बोलाएर त्यो किताब निस्किएको छ रोपेको भनेर हामीले निकालेको, त्यो हामीले लोकार्पण गरेनौँ कि, हामीले सरकार्पण गऱ्यौँ है, ल बाबा यहाँ छ जाने बाटो, सरकारलाई भन्नु पऱ्यो नि, सरकार्पण गरे ल यो बाटो यो हेरिदिनु छ, 11 वर्षको कहीँ एक पाइला मुभ गरेको छैन, उल्टै चाहिँ नि ट्रलीबस खत्तम भयो यो बिचमा होइन, ट्रलीबस बेकार, अहिलेसम्म भक्तपुर र चल्या भए र भक्तपुरबाट अझ धुलिखेल चल्या भए काठमाडौँ युनिभर्सिटीको पढाइ सुचारू हुन सजिलो थियो, के पनि गर्नु पर्दैन थियो, अहिले मान्छे जान्थे अब यहाँबाट होइन, त्यसलाई अझ बढाएर पाटन ढोका वहाँ किर्तिपुर पुऱ्याइदिएको भए के बिग्रिन्थ्यो होइन, अब त्यो भए पनि राष्ट्रिय इन्धन खपत हुन्थ्यो, हाइड्रो इलेक्ट्रिसिटी होइन, उताको विस्थापित हुन्थ्यो। त यो बाटोमा हिँड्न नचाहेको किनभने यसमा नेताको पनि त्यतिकै दोष छ र हाम्रा चाहिँ नि दलाल व्यापारी भन्नुहुन्छ तपाईँ कम्प्राडोर बुर्जुवा म भन्छु, जसले नाफा त्यसमा नाफा देखेनन् क्या, राष्ट्रलाई नाफा हुने तर उनीहरूलाई व्यक्तिगत छोटो तत्कालको नाफा नहुने है, बरु आयात गर्दाखेरि नै त्यसमा एलसी खोल्दाखेरि चाहिँ कमिसन बुझाउँदा कमिसन आउँदा फाइदा हुने देखेर यो यसरी यो दुर्गति भएको हो। यो यसको अब क्याटेगोरिकल्ली प्राथमिकता 1, 2, 3 गर्दा त्यसको देखिने सहज विकल्प भनेको आजका दिनमा मात्रै होइन दीर्घकाललाई पनि यदि पेट्रोलियम पदार्थ नै पहिलो इन्धनको स्रोत हो भने भारतबाटै ल्याउन सुगम हुन्छ। हुन्छ तर नहुन पनि सक्छ, किन चिनबाट ल्याउँदाखेरि अब चिनले क्वालिटी एस्योर गर्छ जुन भारतले गरिरहेको छैन, भारतबाट आउने चाहिँ त्यो बरौनी सरौनीमा कतिवटा बिचका माफिया डनले कति तेल हाल्छन् कति हाल्छन्, यो हाम्रो कतिवटा गाडी बिग्रिया छन् कबाडी भएको छन् इन्जिन बिग्रिया छन् सिज भएको छन् यो आफ्नो ठाउँमा छ, त्यसैले चिनबाट त्यो सस्तो भन्दाखेरि त्यो प्राइस मात्र हेरेर पनि हुन्न, यो पनि हेर्नुपर्छ क्या, कि चाहिँ नि उसले क्वालिटीको दिन्छ भनेदेखि चाहिँ त उसले उता 50 रुपियाँ बढी तिरेर बरु म चाहिँ नि मेरो गाडीमा त क्वालिटीको तेल हाल्थेँ नि होइन, बरु डिपो दुईवटा हुन् अथवा पेट्रोल पम्प दुईवटा हुन् चिनको पाइने प्रतिस्पर्धा होस्, यो त अब भनेकै हो, हामी त बिचमा बसिरहेका छौँ, हामी त एउटा ब्रिज चाइना र इन्डिया बिचको चाहिने एउटा सेतु हुने भनेर त हामीले भनेकै पनि हो नि होइन, त्यसैले यसमा सस्तो उताबाट आउने मात्रै सस्तो हुन्छ भन्ने छैन, अहिलेको अनुभवले त सायद उताबाट चाहिँ कम्पिटिसन भयो भने त सायद उताबाट आउँदाखेरि दुवै ठाउँबाट सस्तो हुनसक्छ पहिलो कुरा, तर हामी जाने बाटो 1, 2, 3 भनेको त के भने पेट्रोलियम पदार्थलाई कसरी मिनिमाइज गर्ने त्यसको उपयोग यहाँ र विस्थापित गर्ने भन्दाखेरि 3-4 बाटो छन् म भनिदिइहालौँ तपाईँलाई, एउटा त जलविद्युत हाम्रो लागि विकास गर्ने, अब यहाँ पनि यो विक्षिप्त किन भयो यो सेक्टर भनेदेखि अब जलस्रोत मन्त्रालय नै टुक्रा पार्दै थियो, त्यसको आफ्नै पछि कुरा गरौँला होइन, गर्ने नहुने काम थियो, तर यहाँ पहिलो त्यो बिजुली हामीलाई चाहिन्छ नभनिकन पुरै नीति कस्तो भयो भने निर्यात गर्ने भारतलाई, ए बाबा हाम्रो 15 घन्टा लोड सेडिङ छ बाबा, त्यो बजार होइन यत्रो ठुलो बजार, 15 घन्टा लोड सेडिङ भने त ठुलो बजार, त्यो आजको दिनमा 15 घन्टा हो नि, फुल फ्लेजमा हो भने त कति आवश्यक पर्छ पर्छ पर्छ, अहिले भनौँ न 1200 मेगावाट भन्छन् उनीहरू, 700 मेगावाट मात्रै छ विद्युत उत्पादनको भन्छन्, तर हाम्रो अहिले नै मा चाहिँ 3500 जति छ हामीले अनुमान गर्दाखेरि, र भोलि औद्योगिकरण हुन थाल्यो भनेदेखि त त्यो चाहिँ त 5, 6, 8, 10 हजार त सजिलै पुग्छ 5 वर्षमा, त्यो ठुलो कुरो होइन, 5-10 वर्षमा त्यसै जान्छ त्यो, त्यसैले हामीले पहिले जलविद्युत हाम्रो लागि हाम्रो औद्योगिकरणको लागि होइन, र यो पनि भन्न सक्नुपर्छ भारतका साहुहरू र चिनका साहुहरू र अमेरिकन साहु जो साहु छन् तिमीलाई, ए बाबा तिमीलाई फ्याक्ट्री खोल्नु छ नेपालभित्र खोल न, नेपालभित्र खोल, तिमीलाई सस्तो बिजुली दिन्छौ, हाम्रा कामदारहरू चाहिँ श्रम पनि छ होइन भन्न सक्नुपर्ने हो क्या, अब त्यो नभनेर बिजुली निर्यात मात्रै गर्ने भन्ने जुन नीतिले त्यसले चाहिँ ननिर्यात भयो त्यो हुनै सक्दैन, किन भारतको त्यहाँ अरू समस्याहरू छन् त्यहाँ,
भारतले गर्न नसके जस्तै पञ्चायत किन भएन भन्ने त्यो छुट्टै एउटा विवाद गर्नुलाई कुनै बेला है पहिलो त्यो दोस्रो त्यसपछि गर्नुपर्ने के छ भने अहिले सोलर पनि यति सस्तो भइसक्यो है त्यहाँ साधारण एउटा नीति परिवर्तन मात्रै गर्नुपर्छ टाइम अफ डे मिटरिङ भन्छौँ हामी नेट मिटरिङ होइन जस्तै तपाईँको यो बिल्डिङमा माथि सोलर राख्नु भएको छ भने भनौँ एक किलोवाटको सोलर राख्नु भएको छ भने अब दिनभरि यो यो चल्ला सबै तपाईँको होइन तर तपाईँले घरमा राख्नु भएको छ भने त के भने दिनभरि त त्यो त खपतै हुँदैन खालि ब्याट्री चार्ज गरेर एकछिनमा सिधिहाल्छ त्यो खेर गइरहेको छ क्या अहिले त टाइम अफ डे मिटरिङ भयो भने के हुन्छ भने तपाईँको दिनभरिको सोलर प्राधिकरणको ग्रिडमा जान्छ र बेलुका तपाईँलाई बढी चाहिएको छ त्यो सोलर त हुँदै हुँदैन त्यो बेला तर त्यो ब्याट्रीले पनि पुग्दैन भने त्यो बिजुली तपाईँले फेरि प्राधिकरणबाट लिनुहुन्छ दुइटाको माइनस गरेर प्राधिकरणलाई कति तिर्ने भन्दाखेरि तपाईँले लगानी गरेको सोलरबाट तपाईँ पनि बिजुली उत्पादक हुनुभयो एक किसिमले र नेट मिटरिङले यो दिन्छ एउटा सानो नीतिगत निर्णय मात्रै गरिदियो भने अहिले नै करिब 250-300 मेगावाट काठमाडौँमा मात्रै जडानुहुन्छ त्यो भएको खण्डमा अहिले 50 जति त भइसक्यो त्यो भएको खण्डमा के हुन्छ भनेदेखि आजको भोलि झन्डै झन्डै 6 महिनामा अब त्यो सोलर ल्याउन कति टाइम लाग्छ प्यानल त्यति मात्रै एउटा कुरा हो त्यो आइहाल्छ तपाईँको विदिन 6 to 6 महिना जतिमा बिहान 8-10 बजे घाम लागेदेखि बेलुका 4 बजेसम्म लोड सेडिङ अन्त हुन्छ चाहिँ देशभरि नै 6 महिनाको कुरा हो यो यति एउटा नीतिगत निर्णय मात्रै गरिदियो भने अर्को अब बिजुली तेल यो आयातित तेल होइन त्यसको अलावा अब अहिले मान्छेले प्रयोग गर्न थालिसक्यो ब्रिकेट होइन बनमारा ब्रिकेट बनमाराबाट हुन्छ होइन अहिले यो ब्रिकेट इन्डस्ट्रीलाई पनि अलिकति प्रोत्साहन गर्ने हो भने ए बाबा कतिपय कुरामा त बिजुली चाहिँदैन क्या खाना पकाउन कोठा हिट गर्न बिजुली नै चाहिँदैन गरे पनि राम्रो सकिन्छ भने तर तपाईँले त ब्रिकेटबाट पनि गर्न सक्नुहुन्छ नि होइन त्यसैले धेरै हाम्रो ऊर्जाको खपत होइन अहिले पनि मान्छेले ब्रिकेट चलाउनेहरूले त ग्यास नपाएर पनि चलाउनु त चलाइरहेको छ तर त्यो चाहिँ विकल्पमा मात्रै बाध्यात्मक विकल्प तर त्यो हामीले राष्ट्रिय हुनै गर्नुपर्छ कतिपय होटेल रेस्टुरेन्टहरूले त मजासँग ब्रिकेट चलाउन सक्छ नि ग्यासै चलाउनु त पर्दैन यो सस्तो पनि पर्न आउँछ अहिले ठिक नीति र यो ट्याक्सको चाहिने यो ब्रेक सेक दियो भनेदेखि त हुन्छ नि भनेपछि यी बाटोहरू पनि हामीसित छन् क्या जसले गर्दाखेरि त्यो आयातित तेलमा परनिर्भरता स्वाठे घटाउन सकिन्छ है र हाम्रो औद्योगिक विकास गर्न सकिन्छ र ती सबै विकल्पहरू सोलर प्यानलको भनौँ कतिपय ठाउँमा त एयर इनर्जी पनि निकाल्न सकिएला सबै कुराहरू नगर्नु अथवा गर्न नसक्नु गर्न नचाहनुका पछाडि त्यो कतै न केहीको पेनिट्रेसन भएरै हो विकृत अर्थ राजनीति विकृत अर्थ राजनीति भनौँ है विकृत अर्थ राजनीति यस अर्थमा कि चाहिँ नि त्यो जुन बजारलाई यो यो अर्थ राजनीतिले पेनिट्रेट गरेको छ होइन उसले आफ्नो वर्चस्व कायम गर्न अरू चिज हुनै दिँदैन अहिले त्यो टाइम अफ डे मिटरिङ गर्न केले रोकेको थियो होइन एउटा निर्णय एउटा क्याबिनेट डिसिजनले निर्णय गरेर लागू गराउन सकिन्थ्यो नि होइन तर त्यहाँ धेरै खेलहरू छन् त्यो हुन नदिनलाई होइन नीतिगत निर्णय भयो भने त्यसले कसलाई बेफाइदा हुन्छ त्यसले बेफाइदा चाहिँ नि अब के भन्छ यो हाम्रो पेट्रोल पम्पवालाहरूदेखि लिएर होइन प्राधिकरणका ट्रेड युनियनसम्मलाई हुन्छ असर होइन लहरो तान्दा पहरो गर्छ भने यही हो क्या त्यहाँसम्म जान्छ किन त्यहाँसम्म यो अहिलेको व्यवस्थाबाट फाइदा हुने जो जो छन् होइन लिस्टै बनाउँदैछौँ तपाईँको धेरै टाढासम्म जान्छ यो लिस्ट होइन राजनीतिक दलहरू पनि पर्छन् यसमा किनभने उनीहरूले चाहिँ पाउने होइन शुभ लाभ भन्नुहोस् कमिसन भन्नुहोस् जे जे भन्नुहोस् अब आइरहेको छ अहिले राज्यलक्ष्मी गोल छ केस यस्ता त कति छन् कति यो त सानो हो त्यो त 7 करोड त के हो यो कति ल्याएछन् कति यिनीहरूले होइन त्यो सबै कहाँबाट आउँछ त भन्दाखेरि यही गलत अर्थ राजनीतिको स्रोतबाट नै हो होइन नत्र पनि व्यापारीले किन त्यत्रो मोटो मोटो रकम दिनु त आफूले व्यापार गर्ने उद्यम गर्ने अब त्यो ब्याज पनि तिर्नु पर्यो कर्मचारी पनि पाल्नु पर्यो आफ्नो पनि लगानी उठाउनु पर्यो यी सबै गरेर त्यत्रो एउटा दलको एउटा नेतालाई एउटा पात्रले 7-8 करोड दिन सक्छ भने कतिवटालाई रिजाएर कसरी बस्या होला यहाँ र त्यो किन गर्छ विकृत अर्थ राजनीति भनेकै यही हो र यो यसको दोष चाहिँ मैले दिनुपर्ने कसलाई छ भनेदेखि जसले सबभन्दा चर्को कुरा गरेका छन् उदाहरणको लागि अब बिपीको समाजवाद भन्नेहरूले नै यो छाडा उदारवादमा लागे त्यसपछि मार्क्सवाद लेनिनवाद भन्नेहरू पनि त्यही छाडा उदारवादकै पछि लागे अरू त अरू एक हात सिनियर अझ माओवाद भन्नेहरू है बाबुराम भट्टराईजीको अर्थमन्त्री काल हेर्नुहोस् त्यो बेला यो पेट्रोलियम पदार्थ अहिले तपाईँले कुरो गर्नुभयो 3 लाख किलोलिटर हामीले आयात गर्थ्यौँ त्यो एकै वर्षमा बढेर झन्डै 15 महिना अगाडि जतिमा बढेर त्यो रेकर्ड छ 6 लाख किलोलिटर डबल भयो अब मलाई भन्नुहोस् उहाँको त्यो काल
अर्थमन्त्री कालमा नेपालमा कुन चाहिँ चरम चाहिँ नि औद्योगिक क्रान्ति र विकास भयो जसले गर्दाखेरि त्यस्तरी पेट्रोलियम पदार्थ आउनु पर्यो होइन किन विलासितामा उहाँले लाइसेन्स खोलिदिनु भएको छ अनेक किसिमका चाहिँ नि गाडी मोटरसाइकल जसले पनि है त्यसपछि यो जेनेरेटर ल्याउने लाइसेन्स खोलिदिनु भएको छ सबले त्यो पैसा त उहाँले नीति बनाएर मार्क्सवाद माओवाद यो समाजवादमा विश्वास गर्ने हो भने त त्यो पैसा छ रहेछ पैसा आखिर अहिले तपाईँलाई थाहा छ विद्युत प्राधिकरण जत्तिकै अहिले डिजल जेनेरेटर छ नेपालमा छ 700 मेगावाट विद्युत प्राधिकरण 700 मेगावाट छ भने उसको पनि अहिले घर घरमा जोड्यो तपाईँहरूकै यहाँ होला अहिले जेनेरेटर होइन त्यो जोड्यो भने 700 मेगावाट पुगिसक्यो यो 5 वर्षमा त्यो 100 वर्ष लाग्यो होइन अब तपाईँहरूले तिरेको पनि अहिले बसेर हिसाब गर्ने हो भने त्यो ल्याएको जेनेरेटरबाट तपाईँहरूले अब कति घन्टा प्रयोग गरिन्छ यो चाहिँ त्यसमा भर पर्छ क्या लोड सोड सबैमा हिसाब गर्दाखेरि सेन्टर फर रिन्युएबल एनर्जी पुच्चो क्याम्पसले गरेको कुरा हो यो राम्रो अध्ययन छ त्यो के देखायो भने 30-90 रुपियाँ पर युनिट गइरहेछ जबकि कम्तीमा 30 रुपियाँ पर्छ डिजेलको 90 रुपियाँसम्म तिरिरहेको रहेछन् आखिर त्यो प्रयोग गर्ने तरिकाबाटमा फरक पर्छ भन्नुको मतलब आखिर पैसा त रहेछ यहाँ डोनरसित हात थाप्नु त पर्दै पर्दो रहेछ त्यत्रो 700 मेगावाट बनाउनु त पैसा त यही रहेछ घर घर होइन अब तिर्न पनि डबल ट्रिपल भनौँ 10 रुपियाँ विद्युत प्राधिकरणको रेट हो भनेदेखि 30-90 रुपियाँ तिर्नु भने त आखिर तिर्न पनि क्षमता पनि रहेछ इच्छा पनि रहेछ अब त्यसलाई मोडेर राष्ट्रिय हितमा चाहिने यो छ यसरी चाहिने सोलरमा लगानी गरो यसरी तिमीहरू चाहिने हाइड्रोमा लगानी गर भन्न नसक्ने नेतृत्व अब नेतृत्वको केले बाँध्यो नेतृत्वलाई यो साधारण विवेकशील कुनै पनि नेपाली नागरिकले बुझ्ने कुरा नगर्नमा चाहिँ विगत 10 वर्षको अनुभव हेर्ने हो भने केले बाँध्यो भन्दाखेरि उयो अर्थ राजनीति शुभलाभको अर्थ राजनीति त्यसो भए त दिपकजी यो सबभन्दा ठुलो अवसर हो के किनभने यति बेला त्यो शुभलाभका तन्त्रहरू त्यसका चुडेहरू सबै चोडिएका छन् छुटेका छन् ती बल्टुहरू सबै खुकुलो भएको छ अब नयाँ किसिमको बल्टु बाँध्नुपर्नेछ नयाँ किसिमको तन्तुहरू जोड्नुपर्नेछ नयाँ अवयव बनाउनु पर्नेछ भने अब यो त ठुलो अवसर हुने रहेछ हो तर यो अवसरलाई क्याप्चर गर्नलाई दुर्भाग्यवश के पर्दै हो भनेदेखि अरुण तिनको जुन क्याम्पेन भयो त्यसपछि यो विषयमा नागरिक समाज अब 1-2 जना छौँ हामीहरू जम्मा यो कुरो गर्ने होइन तपाईँ अहिले जुन नागरिक समाजले स्वावलम्बी विकास गर्छु होइन परावलम्बी विकास चाहिँदैन हामीलाई भन्ने तपाईँ कतिजना खोज्न सक्नुहुन्छ ल मलाई बताउनु मुखले भन्ने थुप्रै छन् तर मुखले भनेर काम लाग्दैन गोर्या हुनु पऱ्यो त्यसको त रेकर्ड हुनु पऱ्यो नि होइन अभियान चलाएको हुनु पऱ्यो होइन औनामा गर्ने छन् त्यसैले मलाई डर के लागिरहेछ भनेदेखि यो छेपारोको कथा कहीँ हुँदैन भनेर अहिले यति दिनसम्म नाकाबन्दी भयो भोलि लैनचोरबाट एउटा फोन आउने बित्तिकै सबै बिर्सेर फेरि ब्याक टु मङ्गलमान हुनु पनि बेर छैन कि यहाँ त्यसैले तपाईँले अपर्च्युनिटी त भन्नुभयो है तर यहाँ डेन्जर पनि छ र यो जुन आउनुपर्ने होइन अहिले विश्वविद्यालयहरूबाट होइन यो एनजिओहरूबाट त्यो आउनुपर्ने आवाज म कता कता सुनिरहेको छैन क्या सबैजना चुप्लाएर बसिरहेको छ जुलुस किन्न अहिलेसम्म नचाहिने नचाहिने कुरामा त जुलुस निकाल्नु त उहाँहरू त माइर हुनुहुन्थ्यो हो त्रिचन्द्र क्याम्पसमा त्यो रेलिङ फोडेर चाहिँ गाडी जला हो कि होइन त्यहाँ अगाडि हो कि होइन खै आज चुप होइन यो विद्यार्थीले समाधान त नदिएला तर मान्छेको पब्लिक सेन्टिमेन्ट त बनाउँछ होइन तर यसले के जनाउँछ भन्दाखेरि निर्हीता र चाहिँ नि कतै अरूबाट परिचालित भन्ने जनाउँछ कि यहाँ डरलाग्दो त्यो छ कुरा किन राष्ट्रिय स्वार्थमा चाहिँ नि अहिले चाहिन्छ भनेर ए बाबा टुडीखेलमा मास मिटिङ गरेको कस्ता कस्ता नचाहिने कुरामा मास मिटिङ भएको छ होइन त मैले एउटा विद्यार्थी युनियन कसैले गरे मैले अहिले देखिनँ यहाँ त्यो म त्यसैले तपाईँले साना राजनैतिक दलका भातृ सङ्गठनहरू ज्ञापन पत्र बुझाउन गयो होला ए म पनि गएर बोलेको छु हाम्रो कमरेड रोहितजीको चाहिँ भक्तपुरमा अस्ति भर्खर गएर बोलेँ मैले पनि है बोलाउनु भयो उहाँहरूले अब कहिले कहिले हाम्रो कमल थापाजीहरू बोलाउनुहुन्छ चित्रबहादुरजीहरू बोलाउनुहुन्छ भन्नु होला अब कमल थापाजी पनि अब खै कुनै के गर्छन् अब राप्रपा नेपालले हेरौँ अस्तिसम्म त बोलाउनुहुन्थ्यो है त्यसैले हाम्रो चित्रबहादुरजीहरूले बोलाउनुहुन्छ होइन साना पार्टीहरूले हामीलाई बोलाउँछन् सुन्छ नि यो कुरा अब उनीहरूको भोइस कति छ भन्ने त्यो आयतन चाहिँ नि तपाईँले आफै अनुमान गर्नुहोस् कि तर त्यो छ तर मलाई अनौठो लागेको के भने जुन आउनुपर्ने चाहिँ नि त्यो भोइस छ त्यो आइरहेको छैन त्यसैले तपाईँले भनेको कुरा चाहिँ साँचो हो अहिले बोल्टु सोल्टु फुस्किया छन् है तर चाहिँ नि यी साहुहरू जसको मुगलानी साहुदेखि लिएर हाम्रा चाहिँ राष्ट्रिय साहुहरूसम्म होइन यो बुर्जुवा साहुहरू कम्प्राडोर बुर्जुवा साहुहरू ए ज्यादै हाम्रो नोक्सान हुनलाई ल यसलाई मथर पार्दै भने फेरि बोल्टु विक कस्तो चाहिँ बेर लाग्दैन यो संवादलाई हामी अझै जारी राखौँ आज हामी पूर्व जलस्रोत मन्त्री दीपक गेवालीसँग संवाद गरिरहेका छौँ यो क्रम अझै जारी छ हामीसँगै रहनुहोला